आज कुरा गरौँ इन्जिनियरिङ ड्रइङ आईको डिस्क्रिप्टिभ ज्योमेट्रीको बारेमा। सो यो भयो स्ट्रेट लाइन एन्ड दिस इज VP एन्ड दिस इज HP. So simply VP is vertical plane and HP is horizontal plane. यो भनेको सिम्पली के हो भने यो एक्स एक्सिस भनेको होरिजोन्टल प्लेन हो र यो वाइ ड्यास भनेको भर्टिकल प्लेन हो र यो होरिजोन्टल प्लेन र भर्टिकल प्लेन दुवैलाई स्ट्रेट लाइनको रूपमा सो गर्दा हामीले VP लाई माथि लिन्छौँ र HP लाई तल लिन्छौँ। सो यसमा 4 इम्पोर्टेन्ट केसेस हुन्छ। HP को केसमा एबभ HP एन्ड बिलो HP हुन्छ। सो यो होरिजोन्टल प्लेन नै हो। सो HP को केसमा एबभ भन्नाले माथि नै हुन्छ र बिलो भन्नाले तल नै हुन्छ र VP को केसमा के हुन्छ भने एउटा हुन्छ इन फ्रन्ट अफ VP र अर्को हुन्छ बिहाइन्ड VP। त्यो भनेको के हो भने यो भर्टिकल प्लेनको इन फ्रन्ट भनेको यो भयो र बिहाइन्ड भनेको यो भयो। सो यसलाई हामी सो गर्दाखेरि इन फ्रन्ट भनेको के हुन्छ भने तल हुन्छ र बिहाइन्ड भनेको के हुन्छ माथि हुन्छ। VP को केसमा इन फ्रन्ट भनेको तल हुन्छ र बिहाइन्ड भनेको माथि हुन्छ। सो यति चारवटा केस हामीले याद गरेपछि यसको प्रब्लमहरु हामी सल्भ गर्न सक्छौं। सो क्वेशन छ a rectangular pentagon ABCDE of 25 mm side has its side BC in HP. Its plane is perpendicular to the HP and inclined at 45 degree to the VP. Draw the projection of the pentagon when its corner nearest to VP is 10 mm from it. सो अरु कुरा छोडिदिउँ। अहिले फर्स्टमा के गरौँ, रेक्टेंगुलर पेन्टागन ड्रा गरौँ जसको साइडको लेन्थ कति दिएको छ 25 mm दिएको छ अनि हैज इट्स साइड BC इन HP भनेको साइड BC चाहिँ कहाँ हुन्छ HP मा हुन्छ। सो यसको लागि फर्स्टमा के गरौँ, एउटा स्ट्रेट लाइन ड्रा गरौँ। सो यो भयो स्ट्रेट लाइन एन्ड वी से दिस इज अ VP एन्ड दिस इज HP। अब हामीले पेन्टागन ड्रा गर्नु छ जसको साइडको लेन्थ कति दिएको छ 25 mm दिएको छ। सो यसलाई B भनौँ, यसलाई C भनौँ र यसको लेन्थ कति छ 25 mm छ। अब हामीलाई पेन्टागन ड्रा गर्नु छ। सो कुनै पनि शेप ड्रा गर्नको लागि हामीलाई फर्स्टमा त्यो शेपको इनसाइडको एंगल थाहा हुनुपर्छ। सो इनसाइडको एंगल थाहा पाउने फर्मुला हो S/N, where S is a total sum of the angle and N is a number of side. सो पेन्टागनको केसमा नम्बर अफ साइड भनेको 5 हुन्छ र सम अफ द एंगल कुनै पनि शेपको सम अफ द एंगल थाहा पाउने फर्मुला हुन्छ सम इक्वल टु n - 2 180। सो ट्रायंगलको केसमा हेरौँ, n भनेको नम्बर अफ साइड भनेको कति हुन्छ 3 हुन्छ। सो 3 - 2 * 180 सो 180 एन्ड रेक्टेंगलको केसमा हेरौँ 4 - 2 * 180 सो दिस इज 360 एन्ड पेन्टागनको केसमा हेरौँ 5 - 2 * 180 सो 3 * 180 इज 540 डिग्री। सो पेन्टागनको इन सम अफ द टोटल एंगल इज कति हुन्छ 540 डिग्री हुन्छ। एउटा कर्नरको एंगल कति हुने भयो S/N। सो S इज अ 540 upon N is 5 so this is 108 degree 108 degree हुँदो रहेछ इन केस अफ पेन्टागन।
सिम्पली विथ द हेल्प अफ प्रोटेक्टर यता पनि कति 108 मा मार्क गरौँ। सो दिस इज 108 एन्ड पोइन्ट बी बाट पनि 108। सो यति गरेपछि सिम्पली विथ द हेल्प अफ स्केल सो यो भयो 25 mm एन्ड अल्सो यो भयो 25 mm। सो हाम्रो तीनवटा साइड बनिसकेको छ र अरु दुईटा साइडको लागि सिम्पली के गरौँ भने यो 25 mm को आर्कले दुवैतिर कट गरौँ एन्ड देन यसलाई सिम्पली जोड्दिउँ। सो यसरी हाम्रो पेन्टागन रेडी भयो। सो यो भयो ए बी सी, यो भयो डी एन्ड यो भयो ई। सो हामीले 25 mm साइड भएको पेन्टागन ड्र गरिसकेका छौँ। सो हामीले यहाँसम्म कम्प्लिट गऱ्यौँ। अब भनेको छ इट्स प्लेन इज परपेन्डिकुलर टु द एचपी एन्ड इन्क्लाइन एट 45 डिग्री टु द भिपी। ड्र द प्रोजेक्सन अफ द पेन्टागन वेन इट्स कर्नर नियरेस्ट टु भिपी इज 10 mm फ्रम इट। भनेपछि भिपी भन्दा 10 mm तल गएर यो भयो 10 mm। तल गएर सो 10 mm तल गएर यो पेन्टागनको हरेक पोइन्टलाई परपेन्डिकुलरली तल प्लेनमा प्रोजेक्ट गरौँ। सो यो भयो ए, यो भयो बी, यो भयो ई, यो भयो सी एन्ड यो भयो डी। सो यति गरिसकेपछि अब के भनेको छ भने अलिकति डिस्टेन्स पर गएर 10 mm तल नै 45 10 mm तल गएर नि 45 डिग्री एंगलमा इन्क्लाइन भएको लाइन ड्र गर भनेको छ र सिम्पली यो 45 डिग्री मा इन्क्लाइन भएको लाइनमा यो प्लेनलाई ट्रान्सफर गर भनेको छ। सो यो ए भयो, यो बी एन्ड यो भयो बीई, बीई एन्ड यो भयो इसी एन्ड यो भयो सिडी। सो यति गरिसकेपछि यो भयो ए बी ई सी एन्ड यो भयो डी। अब सिम्पली के गर भने पेन्टागनको हरेक कर्नरलाई होरिजेन्टली प्रोजेक्ट गरौँ एन्ड यति गरिसकेपछि तलको यो हरेक पोइन्टलाई भर्टिकल्ली माथि प्रोजेक्ट गरौँ। सो
सो यति गरिसकेपछि यो भयो ए ड्यास एन्ड यो भयो डी ड्यास, यो भयो बी ड्यास, यो भयो सी ड्यास एन्ड यो भयो ई ड्यास। अब सिम्पली विथ द हेल्प अफ स्केल यिनीहरूलाई जोडिदिउँ। सो यो भयो र यो नै हाम्रो रिक्वायर्ड फिगर भयो। यो 10 mm and this is 45 degree।